सबै साथीहरूलाई। अब आजदेखि हामीले पूर्वीय दर्शन अथवा पौरस्त्य दर्शनको बारेमा यो विषयको अध्ययन गर्दैछौँ र आजको विषय छ पौरस्त्य दर्शनको पृष्ठभूमि, उद्गम र विस्तार। अब यसमा चाहिँ हामीले सबैभन्दा पहिला दर्शनको स्वरूप र परिभाषाको बारेमा कुरा गरौँ। दर्शन शब्द चाहिँ संस्कृतको दृश्य धातुमा अन्न प्रत्यय लागेर बनेको हुन्छ र यसको व्युत्पत्तिगत अर्थ चाहिँ हेर्नु भन्ने हुन्छ। दर्शनलाई चाहिँ बुझाउनको लागि अङ्ग्रेजीमा फिलोसफी भन्ने शब्द प्रयोग भइरहेको हुन्छ र यो फिलोसफी शब्द चाहिँ फिलोस र सोफिया दुईटा शब्दहरूको सम्मेलनबाट बनेको हुन्छ र कहीँ विद्वानहरूले चाहिँ यो फिलोस अफ सोफिज भनेर पनि यसलाई परिभाषित गरेको पनि भेटिन्छ। अनि ग्रिसियाली भाषामा सोफियाको अर्थ चाहिँ ज्ञान र फिलोसको अर्थ प्रेम भन्ने हुन्छ। र यसरी हेर्दाखेरि चाहिँ ज्ञानप्रतिको प्रेमलाई नै अथवा जिज्ञासालाई चाहिँ हामीले दर्शनको रूपमा हेर्न सक्छौँ। अनि समग्रमा ज्ञानको महत्त्वपूर्ण र जेठो विधाका रूपमा पूर्व र पश्चिम दुवैतिर स्वीकार गरिएको भनेको समग्रमा चाहिँ पूर्व र पश्चिमका दुवैतिरका मान्छेहरूले चाहिँ दर्शनलाई चाहिँ ज्ञानको जेठो विधाको रूपमा स्वीकार गर्दै आएका छन्। त्यसपछि पूर्वीय दर्शन भन्नाले अब हामीले पूर्वीय दर्शन भनेको के हो त भन्ने भित्र जाउँ। यसमा चाहिँ पूर्वीय दर्शन भन्ने बित्तिकै हामीले चाहिँ भारतीय उपमहाद्वीप अथवा यो जुन भारतवर्षमा विकास भएको दर्शन भन्नेलाई हामीले भनेर बुझ्छौँ र यस अन्तर्गत चाहिँ खास गरेर संस्कृत भाषामा विकास भएका दर्शनलाई पूर्वीय दर्शनको रूपमा लिएको छ र यहाँ हाम्रो सन्दर्भमा चाहिँ हामीले खास गरेर वैदिक पृष्ठभूमिमा आधारित भएका सर दर्शनलाई यसमा लिन्छौँ र पूर्वीय दर्शन अन्तर्गत चाहिँ सर दर्शन मात्रै नभएर अन्य दर्शनहरू पनि छन्। त्यसको बारेमा हाम्रो विश्वविद्यालयको कोर्सले यहाँ नराखेको भएर हामीले यसमा छलफल गर्दैनौँ र अब हामी दर्शनको परिभाषातिर जाउँ। दर्शनको परिभाषाको कुरा गर्दा मैले केही महत्त्वपूर्ण विद्वानहरूका यहाँ परिभाषाहरू राखेको छु। सुक्रातले चाहिँ सत्यलाई माया गर्ने व्यक्ति दार्शनिक हुन् भनेर भनेका छन् र उनको परिभाषामा चाहिँ दर्शनको परिभाषा नभए तापनि दार्शनिकको परिभाषा आएको छ। यसबाट हामीले चाहिँ जो सत्यको खोजीलाई नै दर्शनको रूपमा लिन सक्छौँ, किन भन्दा उनले सत्यलाई माया गर्ने व्यक्तिलाई दार्शनिक रूपमा परिभाषित गरेका छन्। अनि त्यस्तै गरेर सुक्रातपछि प्लेटो र प्लेटोपछि एरिस्टोटलको यो गुरु शिष्य परम्परा छ। यसमा चाहिँ एरिस्टोटलले चाहिँ जुन प्लेटोका शिष्य छन् उनले परलौकिक वस्तुहरूको वास्तविक प्रकृति पत्ता लगाउने विज्ञान नै दर्शन हो भनेर दर्शनको परिभाषा दिएका छन्। अनि त्यस्तै गरेर म्याक्स मुलर जसले चाहिँ भारतवर्षमा आएर धेरै यताको संस्कृत बाङ्मयका विभिन्न सामग्रीहरूलाई खोजेर उनले ठुलो यतापट्टि गुण लगाएका छन्, जसलाई चाहिँ पूर्वीयहरूको मोक्ष मूल भनेर पनि कतिपय व्याख्या गरेको पाइन्छ। र म्याक्स मुलरले चाहिँ भारतमा भनेको भारतवर्षमा दर्शनको अध्ययन केवल ज्ञान प्राप्त गर्नको लागि मात्र नभएर जीवनको चरम उद्देश्य प्राप्तिका लागि गरिन्छ भनेर उनले परिभाषित गरेका छन्। यस सन्दर्भमा के बुझ्नुपर्छ भन्दा जीवनको चरम लक्ष्य के हो अथवा जीवनको लक्ष्य के हो त भन्ने सन्दर्भ पूर्वमा चाहिँ धर्म अर्थ काम मोक्षलाई चाहिँ जीवनको चरम लक्ष्य अथवा परम लक्ष्य भनिन्छ र यी लक्ष्यहरूमध्ये पनि सबैभन्दा माथि रहेको जुन मोक्ष छ त्यो मोक्ष प्राप्त गर्नको लागि पनि दर्शनले सघाउँछ भन्ने उनको धारणा रहेको छ। त्यस्तै गरेर यहाँ रामानन्द गिरीको मैले दुईटा उनका भनाइहरू राखेको छु। यसमा उनको सुरुको भनाइ छ जीवनमा प्राप्त अनुभूतिहरूको आधारमा बुद्धिको माध्यमले गरिएको अन्तिम सत्यको खोजी नै दर्शन हो भनेको छ। यसमा चाहिँ एउटा कुरा त हामीले अनुभूतिसँग जोड्न सक्यौँ, त्यसपछि गएर बुद्धिको माध्यमले खोज गरिन्छ, अन्तिम सत्यको खोज गरिन्छ भन्ने कुरालाई यसबाट बुझिन्छ। त्यसपछि रामानन्द गिरीको अर्को भनाइ के छ भने भारतीय अथवा पूर्वीय दर्शनको उत्पत्ति खास गरी मानसिक असन्तोषका कारणबाट हुन्छ भने पाश्चात्य दर्शनको उत्पत्ति चाहिँ विशेष गरेर बौद्धिक जिज्ञासाबाट उत्पन्न हुन्छ भनेर उनले परिभाषित गरेका छन्। अनि अर्को नेपाली वृहत शब्दकोशले चाहिँ प्रकृति, ईश्वर, ज्ञान, विज्ञान, वस्तु, जीवन र चेतनाका बारेमा विवेचना र विश्लेषण गर्ने विद्यालाई चाहिँ दर्शन भनेर परिभाषित गरेको छ। र हामीले समग्रमा यी विभिन्न खालका परिभाषाहरू हेर्दा यहाँ धेरै परिभाषा छन्, त्यसमध्ये म थोरै मात्र यहाँ छनौट गरेको छु। र यी सबै खालका परिभाषाहरूबाट के बुझिन्छ भने समग्रमा हामीले के भन्न सक्छौँ भने जीवन र जगतको यथार्थबोधका लागि गर्ने प्रयासलाई दर्शन भनिन्छ। किनभने विश्वमा जति पनि मान्छेले बौद्धिकताको विकास गर्दै जाँदा दर्शनको विकास किन गरेको छ भन्दा संसारमा आफ्नो अस्तित्वबारे नै प्रश्न गरेपछि नै दर्शनको सुरुवात भएको छ। मान्छेले म किन जन्मेँ, म किन मर्छु, त्यसपछि जीवनको खास उद्देश्य के हो, के को लागि म यहाँ आएको भन्ने यस्ता विभिन्न खालका प्रश्नहरू गर्छ। यो संसार कसले सृष्टि गर्यो, अनि यो कसरी नाश हुन्छ भन्ने जस्ता विभिन्न खालका प्रश्नहरूको जवाफ खोज्ने क्रममा चाहिँ मान्छेले विभिन्न खालका दर्शनहरूको विकास गरेका छन्। र हामीले समग्रमा जीवन र जगतको यथार्थको बोधको लागि चाहिँ गर्ने प्रयासलाई दर्शनको रूपमा हेर्न सक्छौँ। अनि त्यसपछि अब हामी जाउँ कला साहित्य र दर्शनको सम्बन्धको बारेमा कुरा गरौँ। यसमा हेर्दाखेरि चाहिँ हुन त साहित्य पनि शब्दका माध्यमबाट प्रस्तुत गर्ने एक प्रकारको कला नै हो,
र यहाँ चाहिँ कला र साहित्यलाई अलिकति अलग-अलग तरिकाले पनि मैले यहाँ प्रस्तुत गरेको छु। सुरुमा हेरौँ, साहित्य सत्यको अनुकरण हो भने दर्शन सत्यको अनुसन्धान। यो कुरालाई बुझ्नको लागि चाहिँ हामीले पाश्चात्य जुन दर्शनको विकासको सुरुवाती अवस्थामा देखिएका जुन गुरु शिष्य परम्परामा देखिएका सोक्रेटस, त्यसपछि प्लेटो र अरिस्टोटलको विचारहरूबाट हेर्न सक्छौँ। त्यसमा चाहिँ प्लेटोले चाहिँ के भनेका छन् भन्दा ओन्ली आइडियाज आर रियल, अथवा कुनै विचार मात्रै अन्तिम सत्य हो, अरू कुरा सत्य होइन भन्ने क्रममा उनले कलाकारहरू अथवा साहित्यकारहरूले चाहिँ त्यो सत्यको अनुकरण गरेका हुन्छन्। त्यसैले तिनीहरू चाहिँ वास्तविक सत्यलाई देखाउँदैन भन्ने उनको तर्क थियो। र पछि उनका शिष्य एरिस्टोटलले चाहिँ साहित्य भनेको चाहिँ सत्यको अनुकरण मात्रै नभएर त्यो पुनर्सृजन हो, जीवन जगतको अथवा प्रकृतिको पुनर्सृजन हो भन्ने विचारलाई दिएका थिए। यसै विचारसँग यहाँ मिल्छ। साहित्य भनेको सत्यको अनुकरण हो भने दर्शन भनेको सत्यको अनुसन्धान हो। त्यस्तै गरेर संवेग र अनुभूतिका माध्यमले गरिएको सत्यको प्रकाशन साहित्य हो भने बुद्धि, तर्क र अनुभवका माध्यमले गरिएको सत्यको प्रकाशन चाहिँ दर्शन हो। यसबाट हामी चाहिँ साहित्यमा चाहिँ मान्छेको विभिन्न खालको अनुभूति, संवेगको सम्मिश्रण हुन्छ भने दर्शनमा चाहिँ बुद्धि तत्त्वको प्रधानता हुन्छ भन्ने कुराको सङ्केत पाउँछौँ। त्यसपछि साहित्य र समाजको ऐना। अब साहित्य चाहिँ समाजको ऐना हामीले समाजशास्त्रमा पनि पढेका थियौँ। साहित्यलाई चाहिँ समाजको दर्पण अथवा ऐनाको रूपमा पनि हेरिन्छ। साहित्य समाजको ऐना हो भने समाज र ऐना दुवैलाई प्रकाशित गर्ने ज्योतिका रूपमा चाहिँ दर्शन रहेको हुन्छ भन्ने यहाँ छ। त्यसपछि साहित्यमा हृदयको प्रधानता हुन्छ भने दर्शनमा बुद्धिको प्रधानता हुन्छ। अब मान्छेको दिल र दिमाग अथवा मन र मस्तिष्क यो दुईटा खालको अलग अलग मान्दाखेरि चाहिँ साहित्यलाई हृदयको अथवा दिलको प्रधानता भएको चिज मान्न सकिन्छ भने दर्शनलाई चाहिँ बुद्धि तत्त्वको प्रधानता रहेको मान्न सकिन्छ। त्यस्तै गरेर साहित्यमा अनुभूतिलाई भावना र संवेगले सजाइन्छ भने दर्शनमा चाहिँ अनुभूतिलाई बुद्धि र तर्कले तिहारिन्छ भन्ने कुरा छ। त्यसपछि अन्तिममा हामीले यसमा भन्न सक्छौँ, यसैले साहित्य हृदयको उपज भनेको उत्पादन भन्ने हुन्छ। साहित्य चाहिँ हृदयबाट अथवा दिलबाट उत्पादन हुन्छ भने, मनबाट उत्पादन हुन्छ भने दर्शन चाहिँ बुद्धि तत्त्वबाट अथवा बुद्धिबाट उत्पादन हुन्छ भन्ने कुरा हामीले बुझ्छौँ। अनि अब हामी दर्शन र सौन्दर्य शास्त्रको कुरा गर्छौँ। सौन्दर्य शास्त्र भनेको वास्तवमा काव्यशास्त्र अथवा साहित्य शास्त्र नै हो। यसमा चाहिँ सौन्दर्य शास्त्रले फेरि साहित्यलाई मात्रै नसमेटेर यसमा कलात्मक कुराहरू पनि आउँछ। अनि सृजनात्मक कल्पनाद्वारा गरिएको सत्यको सुन्दर प्रकाशन कला हो। अब कला भन्नाले चाहिँ हामीले कल्पना शक्तिलाई प्रयोग गरेर त्यसमा सृजनशीलता प्रयोग गरेपछि र सत्यको सुन्दर तरिकाले अभिव्यक्ति त्यसपछि कलाकारले कल्पनालाई यथार्थमा बदलिदिन्छ, निर्जीवलाई जीवन दिन्छ, अनि रूपलाई शब्दमा बदलिदिन्छ, शब्दलाई चाहिँ चित्रमा उल्था गर्छ र प्रकाशलाई रङमा पोखिदिन्छ भन्ने कुरा छ। त्यसपछि सत्यलाई सुन्दरताको माध्यमले चिन्ने अथवा अनुभव गर्ने पाटो चाहिँ कला हो भने सत्यलाई सत्यकै माध्यमबाट चिन्ने चाहिँ दर्शन हो। प्राकृतिक सौन्दर्यबाट कला जन्मिन्छ भने प्राकृतिक एवं आध्यात्मिक अनुसन्धानबाट दर्शन जन्मिन्छ। अब दर्शन चाहिँ अलिकति आध्यात्मिकतासँग पनि जोडिएको हुन्छ र यो प्रकृतिसँग मात्रै नभएर आध्यात्मिक चिन्तनमा पनि यो दर्शन आएको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि दर्शनमा जुन ठाउँमा बुद्धि र तर्कले काम गरिरहेको हुन्छ, कलामा त्यस ठाउँमा चाहिँ कल्पना तत्त्वले चाहिँ काम गरेको हुन्छ। त्यसपछि अलिकति थप कुराहरू छ। दार्शनिकले सुन्दरता र सत्यको व्याख्या चाहिँ सैद्धान्तिक आधारमा गर्छ भने कलाकारले चाहिँ काल्पनिक धरातलमा सुन्दरताको व्याख्या गर्दै सत्यतर्फ पाइला चाल्ने काम गर्छ। अनि त्यस्तै गरेर वस्तुस्थिति वा घटनाको सौन्दर्यमा विवल भएर त्यो सौन्दर्यलाई आफ्नो हृदयमा अनुभव गर्छ भने दार्शनिकले सौन्दर्यानुभूतिलाई चाहिँ मस्तिष्कमा अनुभव गर्छ, अर्थात् सौन्दर्यानुभूतिको चाहिँ बौद्धिकीकरण गर्छ भन्ने कुरा छ। मैले धेरै रामानन्द गिरीको विचारहरू धेरै राम्रो लागेर यहाँ मैले साभार गरेको छु। अनि कला जुन तरिकाले जीवनसँग सम्बन्धित छ र जति मात्रामा जीवनोपयोगी छ त्यति नै मात्रामा दर्शन पनि जीवनसँग सम्बद्ध छ र जीवनोपयोगी छ भनेको छ। र अन्तिममा यो जनक दर्शनमा जुन रामानन्द गिरीले प्रस्तुत गरेको विचार चाहिँ माटो जीवन हो, उर्वरा शक्ति दर्शन हो भने त्यसमाथि फुलेको सुन्दर फुल चाहिँ कला हो भनेर उनले परिभाषित गरेका छन्। अनि अब हामी अगाडि जान्छौँ। यसमा अलिकति यहाँ बुझ्नुपर्ने कुराहरू अब छ। पौरस्त्य दर्शनको पृष्ठ उद्गम र विस्तार कसरी भयो भन्ने विषयमा मैले यहाँ एउटा चित्र पनि प्रस्तुत गरेको छु। यसबाट पनि हामीले बुझ्न धेरै सहज हुनेछ। यसमा चाहिँ पौरस्त्य दर्शनको पृष्ठभूमि चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नु पर्यो वैदिक वाङ्मयबाट चाहिँ पूर्वीय दर्शनको सुरुवात भएको छ। र वैदिक वाङ्मयभित्र के पर्छन् त भन्दाखेरिमा सबैभन्दा पहिला वेद पर्छ। अनि वेदभन्दा पछाडि विकास भएका ब्राह्मण ग्रन्थहरू छन्। अनि ब्राह्मण ग्रन्थहरूभन्दा पछाडि आरण्यक ग्रन्थहरू छन् र उपनिषद ग्रन्थहरू छन्। र यसमा चाहिँ वेदका प्रकारहरूको बारेमा नि यहाँ मैले उल्लेख गरेको छु। यसमा चाहिँ
यो ऋग्वेद सबैभन्दा सुरुको वेदको मानिन्छ र यसपछि चाहिँ ओके सर सामवेद अथर्ववेद हुँदै विभिन्न खालको विकासक्रम यहाँ देखिन्छ र हामीले मुक्तिजी हजुर हजुर यता के अरे साथीहरू आइराख्नु भएको छ एक्सेप्ट कसले हजुरले गर्ने हो कि हेमा दिदीले गर्ने हो मैले बस्नुहोस् है यहाँ एक्सेप्ट गर्छु मैले सीताराम सर आउनु भएको रहेछ रुकमानजीहरू पनि है त्यहाँ वेट गरिराख्नु भएको छ देखिनु भयो नि त मोबाइलबाट चलाउँदा यही समस्या हो नि कि फेरि यो देखिँदैन हेमा दिदीले ल्यापटप चलाउनु भयो होला है ल्यापटपबाट रुकमान सर आउनु भयो ल अब स्क्रिन देख्नुभयो स्क्रिन देखिँदैछ सर स्क्रिन देखिया छ हजुर सर नमस्कार अब देखियो ओके ल ल पछिल्लो साथीहरूले म्युट गर्नुहोस् है अनि हामीले पूर्वीय दर्शनको विकास कसरी भयो भन्ने विषयमा यहाँ छलफल गर्दै थियौँ यसमा चाहिँ सबैभन्दा पहिला वैदिक वाङ्मयबाट पूर्वीय दर्शनको सुरुवात भएको छ र वैदिक वाङ्मय अन्तर्गत चाहिँ हामीले वेद ब्राह्मण आरण्यक उपनिषदलाई लिन्छौँ र वेदका यी प्रकारहरूको बारेमा चर्चा गरेर यहाँ अलिकति सम्झिनु पर्ने कुरा मैले यहाँ अलिकति अलिक फरक खालको कलरमा यहाँ लेखेको छु पूर्वीय दर्शनको आदि सूत्र चाहिँ ऋग्वेदमा पाइन्छ अब ऋग्वेद चाहिँ यी वेदहरूमध्ये सबैभन्दा पहिलाको भएको कारणले गर्दा पूर्वीय दर्शनको सबैभन्दा प्रारम्भिक कुरा चाहिँ हामीले ऋग्वेदमा भेट्न सक्छौँ अनि वेदहरू नै पूर्वीय दर्शनको पृष्ठभूमि मानिन्छन् वेदपछि ब्राह्मण आरण्यक उपनिषद हुँदै पूर्वीय दर्शन अघि बढेको पाइन्छ यी मध्ये दर्शनका हिसाबले सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ चाहिँ उपनिषदहरू हुन् अब हामीले ठ्याक्कै बुझ्नुपर्ने कुरा वैदिक वाङ्मयबाट पूर्वीय दर्शनको विकास भएको हो तर पनि हाम्रो दर्शनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ दर्शनको लागि ठ्याक्कै आधिकारिक सामग्रीहरू चाहिँ हामीले अरूमा वेदमा ब्राह्मण आरण्यकमा भन्दा पनि बढी चाहिँ उपनिषदहरूमा चाहिँ हामीले यो दर्शन सम्बन्धी विचारहरू कुराहरू चाहिँ यसमा धेरै पाइन्छ भन्ने कुरा सम्झिनुपर्छ अनि त्यसपछि प्रमुख उपनिषदहरू छन् अब विभिन्न खालका उपनिषदको सङ्ख्या त निकै धेरै छ त्यसमध्ये पनि अलिकति महत्त्वपूर्ण मानिएका उपन्यासहरूको के अरे उपनिषदहरूको नाम मैले यहाँ प्रस्तुत गरेको छु यसमध्ये ईशावास्य उपनिषद त्यस्तै गरेर केनोपनिषद कठोपनिषद मण्डूकोपनिषद प्रश्नोपनिषद माण्डुक्योपनिषद तैत्तरीयोपनिषद त्यस्तै गरेर ऐत्तरीयोपनिषद बृहदारण्यकोपनिषद त्यसपछि छान्दोग्योपनिषद कौशितिकोपनिषद त्यसपछि गरेर श्वेताश्वेतरोपनिषद गरेर यी लगायतका झन्डै झन्डै 11-12वटा उपनिषदहरू चाहिँ महत्त्वपूर्ण मानिन्छन् र त्यसपछि हामी अब पूर्वीय दर्शनको उद्गम र विस्तार कसरी भयो भन्ने विषयमा यहाँ छोटोमा मैले यहाँ प्रस्तुत गरेको छु यो सामग्रीहरूमा म प्रवेश गर्छु यसमा सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दा पौरस्त्य दर्शनलाई बुझाउनको लागि चाहिँ पूर्वीय दर्शन अनि त्यस्तै गरेर भारतीय दर्शन आर्य दर्शन हिन्दू दर्शन लगायतका विभिन्न शब्दहरू प्रचलित छन् र पूर्वीय दर्शन भन्नाले चाहिँ भारतीय उपमहाद्वीपमा विकसित भएका दर्शनहरूलाई अघि पनि कुरा भइसक्यो भारतवर्षमा विकास भएका दर्शनहरूलाई बुझिन्छ जस अन्तर्गत चाहिँ वेद र यसको प्रभाव क्षेत्र अन्तर्गतका सम्पूर्ण दर्शनहरू पर्दछन् अनि पूर्वीय दर्शनमा चाहिँ वेदको विशिष्ट स्थान छ मैले सुरुमै भने वेदबाट चाहिँ ब्राह्मण आरण्यक हुँदै उपनिषदमा आएर दर्शनको सबैभन्दा धेरै व्यापक रूपमा यसको चर्चा भएको छ र वेदकै टीका टिप्पणी र समालोचनामा पूर्वीय दर्शनको विकास हुँदै आएको छ अब पूर्वीय दर्शनलाई चाहिँ खास गरेर आस्तिक र अनास्तिक अथवा वैदिक र अवैदिक गरेर दुई तहमा बाँडेको पनि पाइन्छ त्यसमध्ये आस्तिक दर्शन भन्नाले चाहिँ वेदलाई प्रमाणिक माने ईश्वरको अस्तित्वमा विश्वास राख्ने र परलोकप्रति विश्वास गर्ने दर्शनहरूलाई चाहिँ हामीले आस्तिक दर्शन भन्छौँ र यस अन्तर्गत चाहिँ सांख्य योग न्याय वैशेषिक मीमांसा र वेदान्त दर्शन पर्छन् यसलाई चाहिँ षड दर्शन अथवा पूर्वीय षड दर्शन भनेर पनि चिनिन्छ र यी बाहेकका चाहिँ जुन वेदलाई प्रामाणिक नमान्ने त्यस्तै गरेर ईश्वरको अस्तित्वमा चाहिँ विश्वास नराख्ने र परलोकप्रति विश्वास नगर्ने दर्शनहरू जति छन् तिनीहरू नास्तिक दर्शन भनिन्छ र नास्तिक दर्शन अन्तर्गत चाहिँ चारवाक जैन र बौद्ध दर्शन यी तीनवटा दर्शनलाई चाहिँ नास्तिक दर्शन भनिन्छ र समग्रमा पूर्वीय दर्शन भनेका आस्तिक र नास्तिक दुवै दर्शन पूर्वीय दर्शन हुन् तर पनि पूर्वीय षड दर्शन भन्यो भने चाहिँ आस्तिक दर्शनलाई मात्रै बुझ्छौँ र हाम्रो पाठ्यक्रममा पनि पूर्वीय आस्तिक दर्शनहरू षड दर्शनको मात्रै चर्चा गर्नुपर्ने छ त्यसैले हामी यसमा केन्द्रित हुन्छौँ अब पूर्वीय दर्शनको विकासको सन्दर्भमा चाहिँ यहाँ विभिन्न खालका विद्वानहरूले फरक फरक समयलाई देखाएका छन् र मैले चाहिँ यो जनक दर्शनको आधारमा चाहिँ मैले वैदिक यो विभिन्न काल विभाजनको लागि यहाँबाट लिएको छु यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ वैदिक काल पूर्वीय दर्शनको सबैभन्दा पहिलो चरणको रूपमा चाहिँ वैदिक काललाई मानिन्छ र वैदिक कालमा चाहिँ ईसापूर्व 6000 देखि लिएर ईसापूर्वको 600 सम्मको समयावधि जुन छ त्यसलाई चाहिँ पूर्वीय दर्शनको वैदिक कालको रूपमा लिइन्छ
र वैदिक कालमा चाहिँ यसलाई उद्गम स्रोतको रूपमा मानिन्छ र यति बेलाको यो दर्शनको सबैभन्दा सुरुवाती चाहिँ वेदबाट सुरु भएको छ र वेदको रचनाकार कसले लेख्यो र कहिले लेख्यो भन्ने विषयमा चाहिँ विद्वानहरूको बिचमा चाहिँ यो धेरै खालका विचारहरू छन्। अनि मीमांसकहरू चाहिँ वेदलाई अपौरुषीय अथवा कुनै पनि मान्छेले रचना नगरेको, यो सृष्टिकर्ताले सृष्टिसँगै वेदलाई पनि सृष्टि गरेको भन्ने विचार पनि उनीहरू राखेका छन्। त्यस्तै गरी आधुनिक दार्शनिकहरू तथा इतिहासका अध्येताहरूले चाहिँ विभिन्न समयका ऋषिहरूले यो वेदहरूको रचना गरेका हुन् भन्ने उनीहरूको तर्क छ। त्यस्तै गरेर आधुनिक इतिहासविदहरूले चाहिँ विभिन्न खालका उत्खननहरूमा शिलालेखहरूलाई हेर्दा ती विभिन्न पुराणहरूको आधारमा चाहिँ उनीहरूले ईसापूर्व 1500 मा चाहिँ यिनीहरूको यो वेद लेखिएको हो भन्ने उनीहरूको विचार छ। त्यस्तै गरेर वैदिक कालमा चाहिँ खास गरेर वेद ब्राह्मण, अब हामीले सुरुमा बुझ्नुपर्ने चाहिँ पूर्वीय दर्शनका विकास क्रमको सुरुको चरण जुन वैदिक काल छ त्यस अन्तर्गत चाहिँ वेद ब्राह्मण आरण्यक उपनिषद ग्रन्थहरू चाहिँ यो कालमा लेखिएका छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि दोस्रोमा आउँछ महाकाव्यकाल छ र महाकाव्यकाल चाहिँ ईसापूर्व 579 देखि लिएर ईसापूर्व 200 सम्मको अवधिलाई चाहिँ हामीले महाकाव्यकालका रूपमा लिन्छौँ। यस समयमा चाहिँ खास गरेर स्मृति ग्रन्थहरू, विभिन्न खालका स्मृति ग्रन्थहरू छन्, मनुस्मृति लगायतका विभिन्न छन्। त्यसपछि रामायण, महाभारत, त्यसपछि श्रीमद् भागवत, देवी भागवत, त्यस्तै गरेर श्रीमद् भागवत गीता लगायतका थुप्रै महाकाव्यहरूको रचना भएको मानिन्छ र यस समयमा चाहिँ वैदिक एवं औपनिषदिक दार्शनिक सिद्धान्तको विशद व्याख्या हुनुका साथै भौतिकवादी दार्शनिक सिद्धान्तको समेत उदय भयो। भौतिकवादी भन्नाले खास गरेर पूर्वीय सन्दर्भमा जुन चारवाक लगायतका दर्शनहरू अथवा नास्तिक दर्शनहरू छन् यिनीहरूलाई भौतिकवादी रूपमा हेरिन्छ र यी दर्शनहरूको पनि त्यति बेला विकास सुरु भएको मानिन्छ। अनि 18 पुराण र 18 उपपुराणहरूमा विभिन्न किसिमका आख्यानका माध्यमले चाहिँ दार्शनिक एवं धार्मिक सिद्धान्तहरूमाथि प्रकाश पारिएको छ। अनि त्यस्तै गरेर यो रामायण र महाभारत चाहिँ कुन पहिला लेखियो भन्ने विषयमा पनि यो एकमत छैन र विभिन्न धारणाहरू छन्। त्यसमध्ये पनि रामायणको रचना चाहिँ महाभारतको भन्दा पहिला भएको है, यो रामायण चाहिँ महाभारतभन्दा अगाडिको हो भन्ने कुरामा चाहिँ धेरै विद्वानहरूले यसमा तर्क प्रस्तुत गरेका छन्। र रामायण चाहिँ साहित्य र धर्मका दृष्टिले महत्त्वपूर्ण छ भने महाभारत चाहिँ दर्शनका दृष्टिले महत्त्वपूर्ण छ र महाभारतकै एउटा अंशको रूपमा चाहिँ गीतालाई पनि लिन्छ र यो गीता त दर्शनको दृष्टिले विश्वमै एकदमै महत्त्वपूर्ण कृतिका रूपमा लिन्छ। यो पूर्वीय दर्शनको मात्र नभएर विश्वको दर्शनकै एउटा महत्त्वपूर्ण पाटोको रूपमा गीतालाई लिने गरेको छ। त्यसपछि अब हामी सूत्रकालमा जान्छौँ। सूत्रकाल चाहिँ ईसापूर्व 179 देखि लिएर ईस्वी सम्वतको 300 सम्म आउँदाखेरि यो यति बिचको समयलाई सूत्रकाल भनिन्छ। यस समयमा चाहिँ पूर्वीय दर्शनले एउटा व्यवस्थित रूप प्राप्त गरेकोले यसकाललाई चाहिँ पूर्वीय दर्शनको स्वर्णकाल भनिन्छ। किन भन्दा त्यहाँभन्दा अगाडि जति पनि कुराहरू थिए हामीले बुझ्दै आएका छौँ। वेदमा उल्लेख भएका कुराहरू चाहिँ ब्राह्मण ग्रन्थ, आरण्यक ग्रन्थ, उपनिषद हुँदै विस्तार हुँदै आएको छ। त्यसमध्ये सूत्रकालमा चाहिँ खास गरेर पूर्वीय दर्शनलाई व्यवस्थित गराउने काम भएको छ। यस समयमा चाहिँ सरदर्शन, त्यस्तै गरेर जैन दर्शन र बौद्ध दर्शन, यी तीन खालका दर्शनहरू। सरदर्शनभित्र हामीले जुन आस्तिक दर्शन अथवा वैदिक दर्शन भनेर चिन्यौँ। त्यसपछिको जैन दर्शन र बौद्ध दर्शन जसलाई अनास्तिक अथवा त्यो अवैदिक दर्शनहरू भित्र पर्ने भनियो र ती दर्शनहरूको पनि विकास यही समयमा भएको मानिन्छ। त्यसमा खासमा के भएको छ भने त्यस अघि विभिन्न फरक ठाउँमा प्रस्तुत गरिएका दार्शनिक चिन्तनहरूलाई चाहिँ यो सूत्रकालमा चाहिँ विभिन्न ऋषिहरूले सूत्रबद्ध गरेका छन्। एकदमै महत्त्वपूर्ण समय छ किनभने यति बेला चाहिँ पतञ्जलिले योगसूत्रको लाई सूत्रबद्ध गरेका छन्। योगसूत्र भनेको पतञ्जलिले आफूले मात्र लेखेको कुनै ग्रन्थ नभएर उनले आफूभन्दा पहिलाका विद्वानहरूको अथवा ऋषिहरूको अरू अध्येताहरूको विचारलाई सङ्गालो बनाएर एउटा सूत्रको रूपमा व्यक्त गरेका छन्। त्यस्तै गरेर गौतमले चाहिँ न्याय सूत्रलाई सङ्ग्रहित गरे। त्यस्तै गरेर कणादले चाहिँ वैशेषिक सूत्रलाई निर्माण गरे। त्यस्तै गरेर जैमिनीले चाहिँ मीमांसा सूत्र गरेर विभिन्न खालका सूत्र ग्रन्थहरूको निर्माण चाहिँ यो सूत्रकालमा भएको छ। यो एकदमै महत्त्वपूर्ण समय छ। अनि यस समयमा विभिन्न दार्शनिक सिद्धान्तहरूलाई सूत्रबद्ध गरेर अत्यन्त संक्षेपमा प्रस्तुत गरिन्छ। जस्तै हजुरले पूर्वीय दर्शनका जुनसुकै सूत्र ग्रन्थहरूलाई हेर्नु हो भने त्यसमा एकदमै सानोमा दर्शनको एउटा सूत्र योगश्चित्तवृत्ति निरोध भन्ने सूत्र मात्र हेऱ्यो भने त्यसको यति धेरै व्याख्या हुन्छ। त्यस्तै हरेक सूत्रलाई चाहिँ हरेक धेरै विचारधारालाई फोटोमा व्यक्त गर्ने काम चाहिँ यो सूत्रकालमा भएको छ। त्यसपछि सूत्र ग्रन्थहरूमा चाहिँ झन्डै 200 देखि लिएर 600 सम्मका सूत्रहरूलाई समावेश गरिएका छन्। त्यो सङ्ख्या फरक छ, हामी त्यसको बारेमा पनि पछि चर्चा गर्छौँ। अनि त्यसपछि अब अन्तिममा चाहिँ यो वृत्तिकाल छ। वृत्तिकालमा चाहिँ वैदिक कालको उत्तरार्धदेखि लिएर यो सूत्र ग्रन्थहरू भन्दा अगाडिसम्म जति पनि कृतिहरू लेखिए ती सबै कृतिहरूलाई चाहिँ व्याख्या गर्ने काम गरिएको छ। अनि विभिन्न दार्शनिक सिद्धान्तहरूको व्याख्या गर्ने क्रममा भाष्यमाथि टीकाहरू पनि लेखिए। जस्तै भाष्य ग्रन्थ भनेको चाहिँ
सूत्र ग्रन्थको व्याख्या अझै सजिलो भाषामा व्याख्या गरेको चाहिँ भाष्य हुन्छ र भाष्यलाई पनि अझै पनि टीका टिप्पणीहरू पनि लेखिन्छ, टीका ग्रन्थहरू पनि हुन्छन् र ती ग्रन्थहरूको पनि यस समयमा विकास भएको छ। अनि यसकालमा अर्को दर्शनको खनन गरेर आफ्नो दार्शनिक सिद्धान्तलाई जसै भए पनि माथि पार्ने खालको परम्पराको पनि विकास भएको देखिन्छ र अन्तिममा चाहिँ यो वृत्तिकाल भनेर रहेको छ। वृत्तिकाल भनेको चाहिँ खास गरेर यसकालमा चाहिँ विभिन्न खालका दार्शनिकहरूले जति पनि अघि सूत्र ग्रन्थहरू थिए ती सूत्र ग्रन्थहरूलाई चाहिँ व्याख्या गर्ने र त्यसको अझै त्यसलाई अलिकति सबैले बुझ्ने खालको सरल भाषामा प्रस्तुत गर्ने खालको कामहरू यो वृत्तिकालमा भएको छ। यस अन्तर्गत भएका महत्त्वपूर्ण कामहरूमा चाहिँ जस्तै यहाँ के भएको छ भन्दा गौतमद्वारा लेखिएको न्याय सूत्रमा चाहिँ वात्स्यायनले वात्स्यायन भाष्य भनेर लेखेका छन्। हुन त न्याय सूत्रमा धेरै हरेक सूत्र ग्रन्थमा धेरै वृत्ति र टीकाहरू लेखिएका छन्। त्यसमध्ये पनि एकदमै महत्त्वपूर्ण खालको कुन छन् त भन्दाखेरिमा न्याय सूत्रमा लेखिएको जुन न्याय सूत्र छ त्यसमा चाहिँ वात्स्यायनले वात्स्यायन भाष्य भन्ने एउटा त्यो भाष्य ग्रन्थ लेखेका छन्। त्यस्तै गरेर वैशेषिक दर्शनका कर्णादले चाहिँ वैशेषिक सूत्र भन्ने उनको सूत्र ग्रन्थमा चाहिँ प्रशस्त पाद भाष्य भनेर उनले भाष्य ग्रन्थ लेखेका छन्। त्यस्तै गरेर सांख्य दर्शनका प्रणेता कपिलको सांख्य सूत्रमा चाहिँ माठर भन्ने दार्शनिक लेखेका छन्। तर उनको भन्दा पनि अझै पछि ईश्वर कृष्ण भनेर लेखेको सांख्य कारिका चाहिँ बढी महत्त्वपूर्ण मानिन्छ। त्यस्तै गरेर यो दर्शनमा चाहिँ यसमा पतञ्जलिको योग सूत्रमा धेरै भाष्यहरू धेरै टीकाहरू लेखेका छन्। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ व्यास भाष्यलाई मानिन्छ र त्यसपछि चाहिँ वाचस्पति मिश्रले व्यास भाष्यको तत्त्ववैसारदी टीका लेखेका छन्। त्यस्तै गरेर विज्ञान भिक्षुले योगवार्तिक लेखेका छन् लगायतका थुप्रै कृतिहरू भेटिन्छ। त्यस्तै गरेर मीमांसा दर्शनका प्रणेता जैमिनीको मीमांसा सूत्रमा चाहिँ सबर स्वामीले सावर भाष्य लेखेका छन् र वेदान्तमा जुन वेदान्त दर्शनको सबैभन्दा महत्त्वपूर्ण सूत्र ग्रन्थ मानिने ब्रह्मसूत्र छ त्यो ब्रह्मसूत्रमाथि चाहिँ शङ्कराचार्यले लेखेको शाङ्कर भाष्य चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ र यसभन्दा पछाडि पनि धेरै भाष्य ग्रन्थहरू लेखेका छन्। यसलाई चाहिँ मैले अलिकति सबैलाई बुझ्न सजिलो होस् भनेर मैले यहाँ एउटा यस्तो कोठा बनाएर यहाँ चाहिँ एउटा कागजमा देखाएको छु, टेबलमा देखाएको छु। यसमा चाहिँ हामीले चाहिँ यसबाट सबै बुझ्न सक्छौँ। मैले सुरुमा फरक फरक खालको कलरहरू पनि प्रयोग गरेको छु। सांख्य र योगको लागि एउटा, त्यस्तै गरेर न्याय र वैशेषिकको लागि अर्को र मीमांसा र वेदान्तको लागि फरक फरक खालको कलर प्रयोग गर्नुको अर्थ के छ भने यी दर्शनहरूमध्ये सांख्य र योग चाहिँ सम्बन्धित छन्, त्यसपछि न्याय र वैशेषिक चाहिँ मिल्दा जुल्दा छन् र अन्तिममा चाहिँ मीमांसा र वेदान्त चाहिँ एकदमै मिल्ने खालका छन्। त्यसमध्ये सांख्य दर्शनमा जुन विचार प्रस्तुत गरिएको छ त्यसको त्यो सैद्धान्तिक विचार छ र योग दर्शनमा त्यसको प्रयोगात्मक कुराहरू आउँछ। त्यस्तै गरेर न्याय र वैशेषिक दर्शनमा पनि एकदमै मिल्दोजुल्दो कुराहरू रहेको छ र मीमांसा र वेदान्तको कुरा गर्दाखेरि चाहिँ मीमांसालाई चाहिँ पूर्व मीमांसा र वेदान्तलाई उत्तर मीमांसा पनि भन्ने गरेको पाइन्छ। यसमध्ये हामीले खासमा हाम्रो पाठ्यक्रमले समावेश गरेका सरदर्शनको मुख्य कुरा यहाँनिर छ, किनभने हामीले यसैको आधारमा सबै हाम्रो कोर्स डिजाइन भएको छ। किनभने अब सांख्य दर्शन अन्तर्गत चाहिँ सबैभन्दा महत्त्वपूर्ण सूत्र ग्रन्थ कुन हो भन्दा सांख्य दर्शनको सबैभन्दा महत्त्वपूर्ण किताब चाहिँ सांख्य सूत्र भन्ने कृति हो। त्यो जुन सूत्र ग्रन्थ हो त्यसको सूत्रकार चाहिँ कपिल मुनि हुन् र कपिल मुनिले लेखेको सूत्र ग्रन्थलाई चाहिँ पछि ईश्वर कृष्णले गरेको जुन भाष्य ग्रन्थ सांख्य कारिका भन्ने छ त्यो नै सबैभन्दा महत्त्वपूर्ण छ। त्यस्तै गरेर योग दर्शनको कुरा गर्दाखेरि चाहिँ योग दर्शनको सबैभन्दा मुख्य कृति भनेको योग सूत्र हो, त्यो सूत्र ग्रन्थ हो। यो चाहिँ पतञ्जलिले लेखेको सूत्र ग्रन्थ भयो र यसलाई चाहिँ विभिन्न खालका भाष्यहरू लेख्ने क्रममा चाहिँ व्यासले लेखेको व्यास भाष्य चाहिँ सबभन्दा महत्त्वपूर्ण मानिन्छ। त्यस्तै गरेर न्याय दर्शनमा चाहिँ सूत्र ग्रन्थ चाहिँ न्याय सूत्र रहेको छ। यो गौतमले प्रतिपादन गरेको न्याय सूत्र छ र यसको भाष्य ग्रन्थ चाहिँ यो वात्स्यायनले लेखेका छन् र वात्स्यायन भाष्य चाहिँ यो न्याय ग्रन्थको सबैभन्दा महत्त्वपूर्ण भाष्य ग्रन्थ हो। त्यस्तै गरेर वैशेषिक हामीले वैशेषिक दर्शन पढ्छौँ र वैशेषिक दर्शनमा चाहिँ वैशेषिक सूत्र भन्ने सबैभन्दा महत्त्वपूर्ण सूत्र ग्रन्थ छ र यसलाई चाहिँ सूत्रबद्ध गर्ने काम चाहिँ कर्णादले गरेका छन् भने यसलाई पछि भाष्य लेख्ने काम चाहिँ कर्णाद आफैले नै गरेका छन् र उनले चाहिँ प्रशस्त पाद भाष्य भन्ने भाष्य ग्रन्थ लेखेका छन् अथवा त्यसको व्याख्या गरेर लेखेका छन्। त्यस्तै गरेर मीमांसा दर्शनमा चाहिँ जैमिनी ऋषिले मीमांसा सूत्र भन्ने सूत्र ग्रन्थ माध्यमबाट उनले मीमांसा दर्शनको सबै कुरा प्रस्तुत गरेका छन् र यसलाई चाहिँ भाष्य लेख्ने काम चाहिँ सावर स्वामीले गरेका छन्। उनको ग्रन्थको नाम चाहिँ सावर भाष्य छ र अन्तिममा चाहिँ वेदान्त दर्शन छ। वेदान्त दर्शनमा चाहिँ धेरै खालका सामग्रीहरू छन्, त्यसमध्येको सबैभन्दा मुख्य कृति चाहिँ ब्रह्मसूत्रलाई मानिन्छ जुन बादरायण व्यासले लेखेको